जय शम्भो हर हर महादेव, जय श्री स्वस्तानी माता। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। नियमित रूपमा पौष शुक्ल पूर्णिमाको दिनदेखि यहाँहरूलाई श्री स्वस्तानी व्रतको यो प्रत्येक अध्याय वाचन गरेर सुनाउँदै आइरहेका छौँ। आज 31औं अध्याय यानी कि श्री स्वस्तानी व्रत कथाको यो अन्तिम अध्यायमा आइपुगेका छौँ। आउनुहोस् यो 31औं अध्यायको कथा प्रसङ्गलाई अगाडि बढाउनु पूर्व मन्त्र पुष्पाञ्जलीबाट अगाडि बढौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादुच्छामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी माता को जय हो। अथ 31ओऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्तानी परमेश्वरी भनी मनले सम्झदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मेरो धागो काटी ढिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्तर्षिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्तानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बरहीको घर गएँ। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिर्का मुनि 7 गोटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई बनी छुट्याएर राखेँ। श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिएँ। अनि तेरा पिताको के खबर छ भनेर सुध्याएँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक गएको कुरा बतायो र सम्पूर्ण प्रकारबाट 10 गात्रा आदि गरी आएको सबै वृत्तान्त सुनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर, हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको छ भनी सुध्यायो। हे पुत्र, श्री स्वस्तानी परमेश्वरीको व्रत गरेको हो। उनै ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने। उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महातारीले श्री स्वस्तानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्। हात्तीलाई राजा खोज्न लगाएको छ।
त्यहाँ आए तँलाई अभिषेक गर्न लगाउला, राजा होइजालास भनेर वरदान दिएर हरिहर अन्तर्ध्यान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्तानी परमेश्वरीको प्रसाद दिएर हरिहरका आज्ञाले लावण्य देशको राजा भए। अनि आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनी ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँ काल श्री स्वस्तानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा अर्थात् मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन, चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असलशील स्वभाव भएकी स्त्री नभएमा घर नै चल्दैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदीबहिनीहरू मिलेर बस्नु। मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको हेरचाह गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्बिदिन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ। हजुर धन्य हुनुहुन्छ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी भन्दछन्। श्री स्वस्तानी परमेश्वरीलाई साक्षी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्तानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखिएको घरमा पुस्तक राख्ला, त्यसको घर दरिद्रले बास पाउने छैन। नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु पनि हुने छैन। भूत प्रेत पिशाच डाकिने साकिनेको भय हुने छैन। फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्महत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्ति गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यं व्रत कथायां गोमाकृत स्वस्तानी व्रत वृत्तांत वर्णनम नाम 31 हरि हरि। बोलिए श्री स्वस्तानी महिमा वर्णन को जय होस। ओम उपनयतो मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुंदेन्तु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वंदिता श्यामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत् नारायणायति समर्पयेतत्। मंत्र पुष्पांजलिं समर्पयामि। श्री स्वस्तानी देव्यै नमः। बोलिए श्री स्वस्तानी महिमा वर्णन को जय होस्। आदरणीय दर्शक एवं श्रोता मित्र, यहाँहरूलाई आजको दिनसम्म पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ भएको यो 31औं अध्यायको कथा प्रस्तुति नियमित रूपमा श्रवण गरायौं, वाचन गरेर सुनायौं। यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनु होला। आजको दिनसम्म यहाँहरूले श्री स्वस्तानी देवीलाई सम्झिएर पुष्पाञ्जली लिनुभएको थियो भने त्यो पुष्पलाई अर्थात् त्यो फुललाई चोखो ठाउँमा लगेर विसर्जन गर्ने हाम्रो प्रचलन रहेको छ। नजिकै नदी छन्, तलाउ छन् भने त्यहाँ लगेर बगाउन सकिन्छ। भोलिपल्ट बिहानै नुहाइधुवाइ गरिसकेपछि त्यस पछाडि आफूले चिताएको वर माग्न पनि सकिन्छ। यदि तपाईले व्रत बसिरहनु भएको छ भने पनि त्यही व्रतको विधिपूर्वक साङ्गे गर्नुहोला, हवन गर्नुपर्छ। कुनै पनि व्रत सकिएपछि हवन गरेपछि मात्र त्यो व्रत पूर्ण हुन्छ।
यथाशक्य दान गर्नुहोला, ब्राह्मण भोजन गराउनुहोला। यदि तपाईँले आफूले घरमा नै पढ्दै आउनुभएको थियो र पुष्पाञ्जली लिएको पुष्प राखिरहनु भएको छ भने अघि बताए जस्तै तपाईँले विसर्जन गर्नुहोला र हाम्रो कथा प्रस्तुति सुनेर राख्नुभएको पुष्पलाई पनि चोखो ठाउँमा सेलाउनुहोला। तपाईँ सम्पूर्णलाई श्री स्वस्तानी देवीले रक्षा गरून्। हामीले यस वर्षको श्री स्वस्तानी व्रत कथा यो विशेष प्रस्तुतिलाई अब यहीँ विसर्जन गर्छौँ। हाम्रै प्रति तपाईँले दिनुभएको माया सद्भाव सदैव कायम रहनेछ। यही कामनाका साथ तपाईँ सम्पूर्ण माझबाट यो श्री स्वस्तानी व्रत कथा विशेष प्रस्तुति यही अन्त्य गर्दछौँ। सम्पूर्णलाई स्वस्तानी भगवतीले रक्षा गरून्। जय शम्भो, हर हर महादेव, नमस्कार।